तर तेरो जीवनमा त्यस्तो दुष्टता कहिले त्यो झाँटेको मान्छे त नि कोही बेला नि माथि पुगेपछि त पहिला कुरा बिर्सिन्छ नि त। त्यो बिर्सेपछि शैतानले के गर्छ प्रभोग गर्छ, खुचालेर पछाड्छ। एउटा मान्छेले चाहिँ एकदम बाउ चाहिँ राजनीतिक मान्छे, अन्त छोराले भन्नु बाउ मलाई पनि राजनीति सिकाइदिनु। होइन छोरा मलाई भएन तँलाई मन भएन, म सिकाउँदिनँ, मैले के पाइनँ तैँले पनि के पाउनु। होइन बाउ सिकाइदियो ल। एउटा काम यो बिल्डिङ छैन हाम्रो हो, त्यो कसको बिल्डिङ बाउ कसको आखिरमा मेरो हो। एउटा काम माथि जा कि माथि तल फाल हालेर आइज, त्यहाँदेखि म सिकाइदिन्छु। छोराको मन के गर्ने सिक्ने नै मन गएछ बाटो अब बाउले सिकाउँछ त भनेको जमाने छ तल घरमा त खुट्टा भएको छ। बुझिस् त राजनीति भनेर त्यही हो। राजनीति भन्यो के बुझ्नुहोस् न, भन्नुहोस् न त्यही के भएको एउटा यस्तै मण्डलीमा राजनैतिक गर्ने मान्छेहरू याद गर्नुहोस्। हेर्नु तपाईँको खुट्टा भएको छ नि, ढाड भएको छ नि, यति चाहिँ भन्ने याद। मण्डलीमा राजनैतिक चल्दैन, कुटनीति चल्दैन। कुटनीति खेल्नुहुन्छ, एउटालाई एउटा कुरा अर्कोलाई अर्को कुरा गर्नुहुन्छ। परमेश्वर लुक्दैन छिप्दैन, कुटनीति होइन, राजनीति कुरा हुँदैन, भोट सिस्टम हुँदैन, भोट हालौँ त कसले जित्छ भन्ने कुरा हुँदैन। परमेश्वरको तरिका, परमेश्वरको नियम बाहिर जब उसको धरे नि यतिखेर भन्छ यो अर्नानको खला चाहिँ के कसको घर हुन्छ अरे, कसको घर प्रभुको। अरे बाबा कहाँदेखि कहाँ त्यहाँ बनाउँदैछ त। अरे बाबा परमेश्वरको जिउँदो वचन यो अङ्ग्रेजीमा पढ्नुहोस् त प्लिज। एउटा इम्पोर्टेन्ट छ कि कसकोमा चल्नु पढ्नु, नानीहरू छोरीहरूको मन त पढ्नु। फर्स्ट क्रोनिकल्स च्याप्टर 21:1 कसको भन्छ होइन, यहाँ पढ्ने त्यति नपुग्दो रहेछ है। अनि कहाँ कहाँ पढेको देख्छु म 21:1 पढ्नुहोस् सबै भएर त प्लिज एकदम जोडले हो। अलिकति केटाहरू हुने हो, हामी बुढो मान्छे त कत्रो आवाज निकाल्दैछौँ। पढ। Satan stood up against Israel and provoked them, provoked David to number Israel. याद गर्नु कसको विरुद्धमा उठेको सैतान? इजरायली प्रभुको लोग्ने। कसलाई चाहिँ उभारेर प्रभोक भनेको भड्काइदियो, उसलाई के गर्यो उचालिदियो, जग लगायो भन्छ नि। यो भाइ त कस्तो जग लागिहाल्छ नि भन्छ नि, दाजु त जग लागिहाल्छ नि, जग लगाउने मान्छे हुन्छ है, जग लगाउने मान्छे हुन्छ। जग लगाइदिएछ कसलाई कसलाई कसले सैतानले। तिमी राजा भएर यो काउन्ट गर्नु मान्छे यो आफूलाई मन परेन के भएको त्यो प्रजाको सङ्ख्या किन जानु? अब राजा हो लोक गन्ती गर्नु, गन्ती गर्ने साथ त नि यो आफूलाई त नराम्रो लागिरहेको। अब राजा हो गर्नै पर्छ, हुकुम गएर गरे लेवी गोत्रको अरू बेन्जामिन गोत्रको घर सरकार लिएर ल्याएर राखे। तर यो आफूलाई नराम्रो लाग्यो। अनि यो चाहिँ परमेश्वर दृष्टिमा घिनलाग्दो कुरा थियो, परमेश्वरलाई मन परेन। अवस्था 21 हो हामीले पढ्दैछौँ, एकैचोटि तल पढिदिनु यहाँ मान्छेहरूले यस्तो नगर्नुपर्ने राजाले भनेर भन्छ। त्यहाँ ल 3 पद 4 पद पाइन्छ। तब योआबले जवाब दिए, परमप्रभुको प्रजा जति छ उहाँले तिनीहरूमा 100 गुणा थपिदिउन्। तर हे मेरा प्रभु राजा,
के तिनीहरू सबै मेरा प्रभुका दासहरू होइनन् र भनेर तब किन मेरा प्रभुले यो कुराको माग राख्नुहुन्छ? त्यहाँदेखि उहाँ किन इजरायलका निम्ति अपराधको कारण बन्नुहुन्छ? त्यहाँदेखि तर राजाको वचन योआबमाथि प्रबल भयो। प्रबल भयो। यसकारण योआब निस्केर गए र सारा इजरायलभरि घुमे अनि यरुसलेममा आइपुगे। अनि योआबले मानिसहरूको जम्मा संख्या दाउदलाई सुम्पिदिए। अब कसको लिएन रहेछ शपथ, तर तिनले उनीहरूसित लेवी र बेन्यामिनलाई गरेनन्, किनकि राजाको वचन योआबका निम्ति घिनलाग्दो थियो। अब एउटा उसको त त्यो त जेनरल मात्रै हो अथवा क्याप्टन, उसलाई त मन परेन त्यो कुरा। यसकारण याद गर्नु, जब शैतानले मान्छेले उभार्छ नि, साधारण मान्छेले बुझ्छ, ठुलोले बुझ्दैन कुरा। राजाले बुझेन, यो हप्ता नाराज छ त, यसो नगर्नु पर्ने कुरा मैले। परमेश्वर के भन्नु अरे क्रोधित हुनुभयो भन्छ। कस्तो ठुलो कुरा लेखेको छ त्यहाँ गएर पढ्नुहोस् त्यहाँदेखि 7 पद। अनि परमेश्वर त्यस कुरामा बेखुस बेखुस हुनुभयो। हुनुभयो। यसकारण उहाँले इजरायललाई प्रहार गर्नुभयो। सुरु गरिहाल्यो, हिर्काउनु सुरु गरिहाल्यो। अनि उसको दर्शी भन्दाखेरि प्रफेट भविष्यवक्तालाई पठायो नाथानलाई गादलाई पठायो, दाउदलाई गएर बतायो। दाउदले 3वटा कुरा गर्नुहोस्, 3 वर्षको अनिका कि 3 दिनको 3 महिनाको माफ गर्नुहोस् यहाँनिर पढ्नु त्यो कुरालाई एकदमै छोटकरीमा 12 पल्ट पढ्नुहोस्। 12 पल्ट 3 वर्षसम्म अनिका 3 वर्षसम्म अनिका वा 3 महिनासम्म तिम्रा शत्रुहरूको तलवारले तिमीलाई फेला पारेर तिम्रा विरोधीहरूको सामु तिम्रो विनाश भइरहनु, वा 3 दिनसम्म देशमा परमप्रभुको तलवार अर्थात् महामारी जसमा परमप्रभुका दूतले इजरायलका सबै इलाकाहरूभरि नाश गर्नेछन्। रोज्नु लगाए, यहाँ रोज्नु लगाएको छ यो मान्छेलाई। अघि प्रभुले रोजेर राजा बनाएको, अब यो राजाले घमण्ड गरेर नि मूर्खता गर्दाखेरि परमेश्वरले अब राजालाई सुन्नु लाउँछ। यहाँ त्यो कुरालाई पढ्नै पर्ने रहेछ भाइ, मैले त स्किप गरेको त भएन। 10 र 11 पढ। जाऊ र दाउदलाई यसो भन, परमप्रभु यसो भन्नुहुन्छ, परमेश्वर यसो भन्नुहुन्छ, म तिमीमाथि 3वटा कुरा ल्याउँछु। तीमध्ये एउटा कुरा आफ्ना निम्ति रोज जो म तिम्रा निम्ति गर्नेछु। 3वटा के रहेछ? 3 वर्षको के अरे अनिका, 3 महिनाको के तिम्रो शत्रुबाट के प्रहार होइन भने 3 दिनको के महाभारत। कसले देख्यो 3 वर्षको अनिकालमा त अब के हुन्छ? फेरि 3 दिनको के अरे 3 महिनाको शत्रुको हातमा पऱ्यो भने कस्तो बिजोग होइन, म परमेश्वरको हातमा पर्छु। त्यो महामारी आओस्, किन परमेश्वर त दयालु छ नि त, कृपा साँच्ची नै परमेश्वरले त्यो रोजहरूको कुरालाई दियो। कति हजार मान्छे मऱ्यो अरे, पढ्नुहोस् त तयारीकन यहाँ तयारीकन 13 पल्ट पढ्नुहोस् तयारी 13 पल्ट। अनि दाउदले गादलाई भने म ठुलो आपतमा छु, म परेको छु, बिन्ती छ म परमप्रभुकै हातमा परौँ, त्यहाँदेखि किनकि उहाँका कोमल कृपाहरू धेरै महान छन्। तर मैले मानिसको हातमा पर्नु नपरोस्। तब परमप्रभुले इजरायलमाथि महामारी ल्याउनु भयो र इजरायलका 70,000 मानिसहरू मरे। कतिजना मरेछ? स्वर्गदूत त नि तलवार लिएर त एकदम यसले मामा पुग्यो रहेछ। अब स्वर्गदूत एउटा स्वर्गदूतले कति लाख मान्छे मारेको छ? 1,85,000 मारेको। कति हो कति मार्ने देख्यो बुझ्नुहोस्। यति बेला के गर्छ? 21 अध्यायको हामी पढ्दै रहेछौँ। 21 अध्यायको यहाँनिर 15 पद अनि 16 पद। अनि परमेश्वरले एकजना दूतलाई यरुसलेममा त्यसलाई नाश गर्न पठाउनु भयो। अनि तिनले त्यो नाश गरिरहेको बेलामा परमप्रभुले देख्नुभयो र त्यस विपत्तिको विषयमा आफ्नो मन बदल्नुभयो। अनि ती नाश गर्ने दूतलाई भन्नुभयो, भयो अब आफ्नो हात थाम। अनि परमप्रभुका दूत यबुसी ओर्नाको खलाको छेउमा खडा भए। त्यहाँदेखि हामी देख्छौँ
परमेश्वरले मन बुझ्दैन। 70 साल त मरिगयो। अब यो गीतले कति मात्र परमेश्वरले भन्नुभयो अरे तेरो भयो अब आफ्नो हात थाम। थामेको मात्रै छ है, उसले तलवार उज्याइराखेको छ एकदम, बुझ्नुहुन्छ। अब के भयो त्यति बेला अब यिनको होस खुल्यो त्यति बेला अब दाउदको। अब पढ्नुहोस् त्यहाँनिर 16, 17, 18 अनि दाउदले आफ्ना आँखाहरू उठाउँदा परमप्रभुका ती दूतलाई आफ्नो हातमा थुतेको तरवार यरुशलेममाथि उझाएर पृथ्वी र आकाशको बिचमा उभिरहेको देखे। तब भाङ्राको लुगा ओढेका दाउद र इजरायलका बुढा प्रधानहरूले भुइँमा आफ्ना अनुहार टेकाएर घोप्टो परे। कति छिटो नम्र भयो, कति दिन भयो। सुन्नुहोस् है, मान्छेले काम बिगाऱ्यो भने नि नम्रता दिनुपर्छ, तर काम बिगारेर नम्रता दिनु भएन भने साह्रो पर्छ। कति छिटो दाउदले उसका इजरायलका प्रधानहरूले के मगाएछ? भाङ्राको कुरा घोप्टो पऱ्यो। 70,000 मऱ्यो। अब कति मर्छन्। त्यति बेला के भन्छ उसले? दाउदले आफ्नो पापलाई मानिदिन्छ। आउनुहोस् त्यहाँदेखि यहाँनिर हामी यो कुरालाई पढ्दैछौँ। 17 पद, 18 पद, 30। अनि दाउदले परमेश्वरलाई भने प्रजाको गन्ती लिने आज्ञा दिने मनै होइन र पाप गर्ने मनै हुँ र मैले दुष्ट काम गरेको छु। तर यी भेडाहरू यिनीहरूले के गरेका छन् र? हे परमप्रभु मेरा परमेश्वर, म तपाईँलाई बिन्ती गर्छु, तपाईँको हात म माथि र मेरो घरानामाथि परोस्, तर तपाईँको प्रजामाथि होइन, उनीहरूमाथि महामारी नपरोस्। यति उसले पश्चाताप गरेर प्रार्थना, म पता मेरो परिवारले दण्ड हुनुपर्छ त। तर परमेश्वर कति कृपालु, कति दयालु। एउटा ठाउँ देखाउँछ दाउदलाई, के ठाउँ देखाउँछ? पढ्नुहोस् 18। तब परमप्रभुका दूतले दाउदलाई यसो भन्ने आज्ञा दिए, दाउद माथि जाओस् र यबुसी ओर्नानको खलामा परमप्रभुका निम्ति एउटा वेदी खडा गरोस्। एउटा जग्गा देखा, वेदी भन्नाले बलिदान चढाउने ठाउँ। तर कुन ठाउँमा? ओर्नानको खला। खलामा के हुन्छ? खलामा के गरिन्छ भन्नुहोस् न? सबै बिर्सिसक्यो क्या हामी त सहरे भनेर। खलामा के झाटिन्छ? धान, गहुँ सब झाटिँदैन। प्रभुले त्यो ठाउँमा ल्याउनुभयो दाउदलाई। तेरो म भुज झार्छु। अब त मैले गोठाला होइन, मैले राजा बनाएँ तँलाई, मैले सुने तँलाई प्रभुको घर बनाउनुलाई भन्दैछु त मैले। तैँले प्रभु घरको त जनन राख्ने होस् न त मान्छे। तर त्यो राजा भइ भन्दै यति ठुलो नाराज छ। यो जेनरल तेरो नाराज छ। तैँले त्यस्तो काम गर्नु, मान्छेलाई गन्ती गर्नु। कति हजार मऱ्यो अरे? 70,000 मऱ्यो। प्रभुले उसको घमण्डको क्या भुज झार्नुको लागि नै ल्याएर खला। तेरो घमण्डको भुज म झार्छु। पक्का झाँके बुझ्नुहुन्छ? त्यो खलामा ल्याएर कुरा चाहिँ त्यसो छ। तपाईँ र मेरो पनि नि मण्डली चाहिँ खला है, त्यो खलामा ल्याएर नि हाम्रो घमण्डको भुज के गर्छ? झार्छ। त्यो पुरानो मनुष्यको कुराहरू नि झार्छ, एकदम झाँट्नुपर्छ। जबसम्म झाँटिँदैन नि त्यो अन्न हुनु सक्दैन। त्यो केमा राख्न सकिँदैन? हकारीमा राख्न। जब त्यहाँ गए उसले दान काम मिलाएर त्यो किन्यो परमेश्वरले। अब उसले चढाएको बलिदान ग्रहण गर्यो। अनि परमेश्वरले अघि बढेको ठाम भनेको थियो। अब चाहिँ भन्छ स्वर्गदूतले उसको तलवार उज्याएको तलवार म्यानमा हाल्यो भन्छ। उसको त्यो बलिदान ग्रहण गरिसकेपछि 21 त्यहाँदेखि मात्रै यहाँ स्यालहरूको कुरा निस्किन्छ त। यसको क्रमशः त म भन्दैछु तपाईँलाई। म त बिहान मैले प्रभुलाई भने प्रभु के पाठ, यही पाठ पो भन्छ, यही पाठ। अनि म यही पढेँ 21 लेख्छु।
21 अध्यायको तयारीकन आउनुहोस् तल एकैचोटि अब 26 र 27 पद पढ्नु। अनि त्यहाँ दाउदले परमप्रभुका निम्ति परमप्रभुको निम्ति एउटा वेदी बनाए अनि होम बलिहरू र मेल बलिहरू चढाएर परमप्रभुलाई पुकारे। तब उहाँले यस होम बलिको वेदीमाथि स्वर्गबाट आगो बर्साएर उनलाई जवाफ दिनुभयो। अनि परमप्रभुले ती दूतलाई आज्ञा गर्नुभयो र तिनले आफ्नो तरवार फेरि त्यसको म्यानमा हाले। अघि त एकदम मलाई थाहा भएको थियो, उज्याएर राखेको थियो र अब बलिदान चढाएको थियो। मान्छे पछुताइ भएपछि त बलिदान चढायो। त्यसको अब के गर्यो, भुल सर्यो, त्यसको घमण्डको भुल सर्यो। म राजा भने नि त्यो भुल सर्यो, त्यो तल फेरि तलै पुग्यो। म गोठालै हो, म निम्न मान्छे हो, म दुष्ट मान्छे हो, म अपराधी मान्छे हो। यो र उसलाई यो पनि थाहा थियो, यो मान्छेले अर्काको स्वास्थ्यलाई बिगारेको र अर्काको लोग्नेलाई नि मारेको, यो पनि थाहा थियो। प्रभुले उसको त्यो छाँटेको त्यो के होस् त, त्यो गोठाला मान्छे राजा भइस्, तर तेरो जीवनमा त्यस्तो दुष्टता कहिले त्यो झाँटेको मान्छे त नि कोही बेला नि माथि पुगेपछि त पहिला कुरा बिर्सिन्छ नि त। त्यो बिर्सेपछि शैतानले के गर्छ, प्रभोग गर्छ, खुचालेर पछाड्छ। एउटा मान्छेले चाहिँ एकदम बाउचे राजनीतिक मान्छे, अन्त छोराले भन्नु, बाउ मलाई पनि राजनीति सिकाइदिनु। होइन छोरा, मलाई भएन, तँलाई भएन, म सिकाउँदिनँ, मैले के पाइनँ, तैँले पनि के पाउनु। होइन बाउ सिकाइदियो ल। एउटा काम, यो बिल्डिङ छैन हाम्रो, हो त्यो कसको बिल्डिङ बाउ, कसको आखिरमा मेरै हो। एउटा काम, माथि जा कि माथि तल फाल हालेर आइज, त्यहाँदेखि म सिकाइदिन्छु। छोराको मन के गर्ने, सिक्दैन मन गाएछ माथि। अब बाउले सिकाउँछ त भनेको जमाने छ, तल घन्टा त खुट्टा भएको छ। बुझिस् त, राजनीति भनेर त्यही हो। राजनीति भन्यो के बुझ्नुहोस् न, भन्नुहोस् न, त्यो के भाजी उठायो। यस्तै मण्डलीमा राजनैतिक गर्ने मान्छेहरू याद गर्नुहोस्। तपाईँको खुट्टा भएको छ नि, ढाड भएको छ नि, यति चाहिँ मैले यहाँ मण्डलीमा राजनैतिक चल्दैन, कुटनीति चल्दैन। कुटनीति के हुन्छ, एउटालाई एउटा कुरा, अर्कोलाई अर्को कुरा गर्नुहुन्छ। लुक्दैन, छिप्दैन, कुटनीति होइन, राजनीतिक कुरा हुँदैन। भोट सिस्टम हुँदैन, भोट हालौँ त कसले जित्छ भन्ने कुरा हुँदैन। परमेश्वरको तरिका, परमेश्वरको नियम बाहिर त्यो जब उसको धरे नि यतिलाई भन्छ, यो अर्नानको खला चाहिँ के, कसको घर हुन्छ अरे, कसको घर, प्रभुको। अरे बाबा, कहाँदेखि कहाँ त्यहाँ बनाउँदैछ त। अरे बाबा, यो त खला रहेछ, यो खला हुँदैन, यो के हुन्छ, प्रभुको घर। याद गर्नु, प्रभुको घर चाहिँ यस्तो घर है, याद गर्नु। पहिल्यै त्यहाँ अहिले हामीले पढ्नु 21 अध्यायको पढ्यो, 21 अध्याय होइन, पहिले इतिहास 21 अध्यायको आउनुहोस् 28 पदलाई पनि 28 पद। त्यसबेला एबुसी ओर्नानको खलामा परमप्रभुले उनलाई जवाफ दिनुभएको देखेर दाउदले त्यही बलि चढाए। फेरि उसलाई आँट भयो क्या, बलि मैले पश्चाताप गरेको सुनाइ भयो। अनि प्रभुले त्यसको बलिदानलाई त्यो त भित्रीय प्रकाश पायो। त्यहाँदेखिको त्यो भुस छरिसकेपछि नि, घमण्डको भुस छरिसकेपछि त्यहाँदेखिको प्रभुको घरको कुरा गर्छ त। कुरा आत्मिक तपाईँ यहाँ सबै विश्वासी हुनुहुन्छ, यो कुरा बुझ्नुपर्छ हामीले। यो घरको डेडिकेसन
जबसम्म हामी तोडिएर डेडिकेट भएर घर अर्पण गर्दैनौँ नि परमेश्वरले ग्रहण गर्दै हामी तोडिएर नम्र भएर चढाउनु पर्छ तब मात्र परमेश्वरले ग्रहण गर्छ। इतिहास पहिले इतिहास 22:1 पद पढ्नुहोस्। तब दाउदले भने परमप्रभु परमेश्वरको भवन यही हो र इस्राएलका निम्ति होम बलिको वेदी यही हो। त्यो खला प्रभुको भवन बनिने तर याद गर्न अब यो मान्छे त इच्छा गरे नि परमेश्वरले के भन्छ दाउद मेरो घर बनाउने रे तिमीले बनाउनु पाउँदैनौ पो भन्छ। अघि त्यस्तो दर्शन छ फेरि परमेश्वरले मैले चुनेको तिमीलाई घर बनाउनु तर तिमीले घर बनाउनु पाउँदैनौ। कस्तो सेटब्याक गरेको कुरा हो यो छाट्टिने चिरिने कुरा किन तिम्रो इच्छा त छ नि तिमी बनाउनु। दुईटा कारण बताउँछ आउनुहोस् त मलाई सायद 28 पहिला इतिहास 28 पहिला इतिहास 28 अब यहाँनिर माथि तल आउने कति मान्छे भन्दाखेरि यहाँ 3 पद पढ्नुहोस्। तर परमेश्वरले मलाई भन्नुभयो तिमीले मेरो नामका निम्ति भवन बनाउने छैनौ। एकछिनै नानी 2 देखि पढ्नु प्लिज। तब राजा दाउद आफ्नो खुट्टामा उभिए र भने हे मेरा दाजुभाइहरू र मेरो प्रजा हो मेरो कुरा सुन। म चाहिँ परमप्रभुको बाचाको सन्दुक र हाम्रा परमेश्वरको पावदानका निम्ति एउटा विश्राम भवन बनाउने मेरो हृदय थियो अनि मैले त्यस भवनका निम्ति तयार गरेको थिएँ। तर परमेश्वरले मलाई भन्नुभयो तिमीले मेरो नामका निम्ति भवन बनाउने छैनौ किनकि तिमी लडाईहरू लड्ने मानिसहरू हौ र तिमीले रगत बगाएका छौ। अब यहाँनिर कुरा यसलाई अझ राम्रो प्रकारले अर्को ठाउँमा लेखेको छ यो 22 एउटा जस्तो इतिहास 22 मलाई सायद चाहिँ एउटा लामो पाठ हो कि तर म छोटकरी उमेर हामी अघि बढ्छौँ। त्यही हो दोस्रो इतिहास नै हो होइन 22 अध्यायमा छ नि त्यहाँ 22 अध्यायमा छ इतिहास 22 अध्यायमा बडा राम्रो कुरा लेखेको छ त्यहाँनिर 22 अध्याय 22 अध्यायको आउनुहोस् 22 अध्यायको चाहिँ आफ्नो मनको कुरा आफ्नो छोरालाई भन्छ पढिनुहोस् 6 र 7 पद। पहिलो इतिहास 22 अध्यायको 6, 7, 8 पद। तब उनले आफ्नो छोरा सुलेमानलाई बोलाए र तिनलाई परमप्रभु इस्राएलका परमेश्वरका निम्ति एउटा भवन बनाउने जिम्मा सुम्पिदिए। अनि दाउदले आफ्नो छोरा सुलेमानलाई भने म चाहिँ परमप्रभु मेरा परमेश्वरको नामका निम्ति एउटा भवन बनाउने मेरो हृदय थियो तर म कहाँ परमप्रभुको यसो भन्ने वचन आयो तिमीले प्रशस्त रगत बगाएका छौ र ठुला लडाईहरू लडेका छौ। तिमीले मेरो नामका निम्ति भवन बनाउने छैनौ किनभने तिमीले मेरो दृष्टिमा पृथ्वीमाथि प्रशस्त रगत बगाएका छौ। हेर तिम्रो निम्ति एउटा छोरा जन्मनेछ जो विश्रामको मानिस हुनेछ अनि म उसलाई चारैतिर उसका शत्रुहरूबाट विश्राम दिनेछु किनकि उसको नाम सुलेमान हुनेछ र म उसको जीवनभरि इजरायललाई शान्ति र विश्राम दिनेछु। उसैले चाहिँ मेरो नामका निम्ति एउटा भवन बनाउनेछ। तिमी लडाइँ गरेर धेरै रगत बनाए त कस्तो राम्रो अघि भनेको थिएँ म तेरो घर बनाइन्छु भनेको थिएँ नि छोराछोरी बनाइन्छु भनेको रहेछ त्यसको बारे तँलाई एउटा छोरा दिन्छु भनेको रहेछ। त्यो छोरा चाहिँ के नाम अरे उसको नाम अनि अङ्ग्रेजी भन्छ सन अफ कम्फोर्ट शान्तिको छोरा। यो शान्तिको छोराले चाहिँ मेरो घर बनाउँछ। त्यसैले यति अब यहाँबाट कुरा याद गर्नुहोस् प्रभुको घर लडाइँ झगडा गर्ने मान्छेले बनाउँदैन
प्रभुको घर कसले बनाउँदैन नानी? लडाइँ झगडा गर्ने लोग्ने शास्त्री लडाइँ गरिबस्छ, प्रभु घर बनाउनु सक्दैन। जिम्मेवारीहरू लडाइँ गरिबस्छ, बनाउनु सक्दैन। सेवकहरू लडाइँ गरिबस्छ, गर्नु सक्दैन। कसले बनाउनु सक्छ? हो, शान्तिको छोरा बेहुला नम्र हुन्छ। सफा कुरा यसरी दाउदले भन्छ मेरो परमेश्वरदेखि थुप्रै छोराहरू, तर ती छोरामध्ये एउटा छोरालाई परमेश्वरले सुन्नुभयो भन्छ। त्यो निकाल्नु पर्छ। थुप्रै परमेश्वरले थुप्रै छोराहरू दियो, तर एउटा छोराले चाहिँ मेरो घर बनाउँछ भन्छ। आउन सानो थुप्रै छोराहरू, तर परमेश्वरले एउटा छोरालाई मात्रै चुनेछ त्यो घर बनाउँछ। दोस्रो इतिहास 28 अध्यायमा हुनुपर्छ त्यो कुरा। दोस्रो इतिहास 28 अध्याय होइन, पहिला इतिहास 28 अध्यायमा, पहिला इतिहास 28 अध्यायको 5 पद। अनि मेरा सबै छोराहरूमध्ये किनकि परमप्रभुले मलाई धेरै छोराहरू दिनुभयो, उहाँले मेरो छोरा सुलेमानलाई इस्राएलमाथि परमप्रभुको राज्यको सिंहासनमाथि बस्नका निम्ति चुन्नुभयो। थुप्रै छोरा थिए, तर एउटा छोरा चाहिँ दामी छोरा निस्केछ। त्यो छोराको नाम चाहिँ के अरे? सोलोमन। अनि त्यो सोलोमनको टाइटल नै के अरे? म्यान अफ पिस, शान्तिको मान्छे। उसको राज्यकालमा त शान्ति थियो, उसैले मेरो घर बनाउँछ। वाह! अब यो दाउदले त नि आज तपाईँ र मैले त प्रभुको घर बनिँदै देखेका छौँ कि, तर यो दाउदले त मलाई यस्तो लाग्छ उसको मृत्यु बाद मात्रै त्यो परमेश्वर घर बन्यो। तर उसको मृत्यु हुनुभन्दा अगाडि नि प्रभुको घरलाई प्रेम गरेर दिएको कुराहरूको बयान शुद्धता भन्दा छक्कै पर्छ। उसले मन दुखाएन त? अरे मैले चाहिँ नबनाउन नपाउने रे, यो छोराले गर्ने रे, म कहाँ यो छोराको लागि म यस्तो जम्मा गरिरहेको छु भनेन भन्छ छोरालाई। मैले यस्तो जम्मा गरिदिएको छु र त्यसले सकिस् भने अझ त्यसलाई थप्नु सक्छ भन्छ। वाह! के विघ्न दिएको परमेश्वरको घरको लागि। आउनुहोस् त त्यहाँदेखि कस्तो जलन, कस्तो बोझ उनको यहाँनिर हामी यहाँनिर प्रभुको सम्म पुग्छौँ। अब यसलाई मलाई सहायता दिनुहोस्। यहाँनिर कस्तो राम्रो कुरा गर्छ, तिमीले अझ थप्नु सक्छौ। दोस्रो इतिहास 28 अध्याय, दोस्रो इतिहास 28, दोस्रो इतिहास 28 हो। एकछिन है, उसले सबै बयान गरेको छ। अब अलिकति म यस्तो खोज्नुपर्छ। 28:11 तब दाउदले उसले दिएको छ यहाँनिर, मैले यति दिएको छु भन्छ नि। 14 पद छ सब प्रकारको सेवामा प्रयोग गर्ने पात्रहरूका निम्ति अर्थात् सुनका पात्रहरूका निम्ति उनले सुन तौलेर दिए र सबै किसिमको सेवामा प्रयोग गरिने पात्रहरूका निम्ति अर्थात् चाँदीका पात्रहरूका निम्ति उनले चाँदी तौलेर दिए। अर्थात् सुनका सामदानहरू र तिनका सुनका दियाहरूको वजन हरेक सामदान र त्यसका दियाहरूका निम्ति उनले सुन तौलेर दिए। अनि चाँदीका सामदानहरूका निम्ति हरेक सामदानको काम अनुसार हरेक सामदान र त्यसका दियाहरूका निम्ति चाँदी तौलेर दिए। यहाँ सामेल किताबमा 22:14 पहिले इतिहास, पहिले इतिहास 22:14 हो। अच्छा 22:14 दिनुहोस् है। 22 कति? 14 पहिला इतिहास 22 अध्यायको 14 हो। यो पढ्नु। अनि हेर
मेरो कष्ट यही खोजेको मैले कष्टमा मैले परमप्रभुको भवनका निम्ति तिमीले 1 लाख किकर सुन 1 लाख किकर र 10 लाख किकर चाँदी तयार गरिदिएको छु। तरिके अनि पित्तल र फलाम पनि जसको ओजन असाध्यै छ, किनकि यो प्रशस्त छ। काठ पात्र ढुङ्गाहरू पनि मैले तयार गरेको छु र तिनमा तिमीले थप्न सक्छौ। साथै तिमीसँग प्रशस्त मात्रामा कारिगरहरू अर्थात् ढुङ्गा फोड्ने डकर्मीहरू, सिकर्मीहरू र हरेक किसिमको कामका निम्ति सिपालु भएका सबै मानिसहरू छँदैछन्। अब यहाँ भन्छ हेर मेरो कष्टमा मैले प्रभुको भवनको निम्ति 1 लाख किकार सुन 1 किकार बराबर कति अरे 34 केजी 34 केजीलाई अब गुणा गर्नुहोस् त कति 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 1 लाख भन्दैछ कति कति लाख 34 लाख 34 लाख के केजी यति बिघ्न सुन यति बिघ्न चाँदी प्रभुको घरलाई दिन्छ। अब यहाँ हामी देख्छौँ कि परमेश्वरले यस प्रकारले उसलाई भवन बनाउने मौका नदिए तापनि उसले प्रभुको घरको लागि कस्तो यहाँनिर बलिदान गरेको अनि यो सबैले प्रभुको घर बनायो। अनि घर बनाउँदाखेरि हतार गरेन आउनुहोस् त दाइले हतार गरेन। यो चाहिँ अब यो राजाको किताबमा हामीलाई यो बयान गरेको छ। राजा किताबमा आउनुहोस् त राजा किताबमा राजा किताब 6 पहिला राजा 6 यहाँबाट एकदमै प्रभुको घर बनाउँदा हतार लिनु हुँदैन रहेछ भन्ने कुरा याद गर्न कहिले त हतार गर्छ नि हतारले राम्रो हुँदैन। हतार गरेर यत्रो सुन चाँदी छँदैछ बाउले त्यत्रो जम्मा गरिदिएको हो कारिगरी पनि सबै छ हतार गरेर रहेछ पढ्नु भएन 6 दिएको 1 र 2 पल्ट पढ्नु चाहिएन। अनि यस्तो भयो इस्राएलीहरू मिस्र देशबाट निस्केर आएका 480 वर्षमा सुलेमानले इस्राएलमाथि राज्य गरेको चौथो वर्षको दोस्रो महिना अर्थात् जीप महिनामा उनले परमप्रभुको भवन निर्माण गर्न सुरु गरे। कति वर्ष भएको थियो अरे इजरायलले मिस्र देशबाट निस्केको 480। अनि सुलेमान राजगद्दीमा चढेको कति भएको थियो अरे चौथो भनेको 4 वर्ष सिंहासनमाथि चढ्ने साथ स्या गरेर परमेश्वर भवन सुरु गर्नु बनाएन भन्ने कुरा छैन। अझै कति वर्ष पर्खेछ 4 वर्ष। अनि त्यो बनाउनलाई हतार गरेर रहेछ 7 वर्ष लगाएर त्यो बनाउनको लागि आउनुहोस् त यहाँनिर 7 वर्ष बनायो भने चाहिँ 6 दिएको 36 र 38 वर्षको चौथो वर्षको जीप महिनामा परमप्रभुको परमप्रभुको भवनको जप बसालियो। अनि 11औं वर्षको मूल महिनामा अर्थात् 8औं महिनामा त्यसका सबै भागहरू र त्यसको सबै नमुना अनुसार बनेर सिद्धियो। यसरी उनले 7 वर्षमा त्यो भवन बनाए। कति वर्ष लागेछ 7 वर्ष सबै टाइमिङ दिएको छ। अब बाउ हुँदा हुँदै ऊ राजगद्दीमा चढेको होइन नि बाउ बितिसकेपछि राजगद्दीमा चढेको हो अनि पर्खिबस्यो जबसम्म त्यो समय आएन प्रभुको। यसकारण कुनै ठाउँमा स्या घर बनाउँदाखेरि कहिले नहतारिनु होला राम्रो सरसल्लाहसँग प्रार्थनासँग त्यसको दिन समय तोकेर गर्दै जाँदा सब ठिक। अनि अब त्यस्तो भन्ने नि बिना गडबडी त्यो सबै नापहरू परमेश्वरले दिँदो रहेछ। हेर्नुहोस् त ढुङ्गाको नाप पढौँ न है कस्तो कस्तो ढुङ्गा लगाएर चाहिँ म त सबै गर्दैन उही बिहान पढ्दैदेखि कस्तो हो ढुङ्गा पनि आउनुहोस् त त्यहाँदेखि 7 दिएको 10 पल्ट अनि जग चाहिँ ठुला ढुङ्गा अर्थात् 10 हात 10 हात र 8 हातका ढुङ्गाहरू बहुमूल्य ढुङ्गाहरूको थियो। कति हात अरे लम्बाइ 10 हात चौडाइ कति 8 हात
10 हात भनेको कति हो? 10 हात भनेको कति? 1.5 फुट हुन्छ होइन? त्यसो भने कति फिट? 15 फिट लम्बाइ। कति फिट चौडा? 8 भनेपछि कति भयो? त्यो ढुङ्गा त्यहाँदेखि बहुमुखी त्यो ढुङ्गा पनि अब जुन त्यो ढुङ्गा खानी छ नि त्यो खानीमा काटकुट गरेको अरे यस्तो साइज मिलेको कि ल्यायो थपक थपक जोडेको अरे भाइ। कुनै औजारको त शब्दै त्यहाँ त आवाजै निस्किँदैन। कस्तो दामी कुरा आउनुहोस् बताइदिएर के सुन्दर प्रकारले बनाएको रहेछौ त्यसको मालिक। जस्तो जब हामी नि प्रभुको घर प्रभुको टाइम प्रभुलाई अगुवाई मानेर जब गर्छौँ नि त्यहाँ कुनै प्रकारको गडबडी हुँदैन त्यो। तर जब हामी आफ्नो बुद्धि लगाएर गर्छौँ नि त्यो गडबडी सुरु भइहाल्छ। गडबडी सुरु भइहाल्छ। आउनुहोस् पहिले इतिहास 6 पहिला राजा 6:7 अनि त्यो भवन बनाउँदा त्यहाँ ल्याइनुभन्दा पहिल्यै तयार पारिएका ढुङ्गाले त्यो बनाइयो। यसैले त्यो भवन बनिरहेको समयमा त्यसमा मार्तोल भन्छरो वा कुनै फलामको औजारको आवाज सुनिएन। बिना गडबडी अघि नै त्यो कोइलीमा काटेको साइज ल्यायो ठप्पक टपक के गर्यो जोडिएको कुरा बुझ्नुहुँदैछ। अब म के भन्न चाहेको भन्दाखेरि हेर्नुहोस् त कसरी दाउदले आज परमेश्वरको घर बनाउनको लागि कोसिस गरेको रहेछ। तर समय आयो सोलोमनले आउने मौका पायो। सोलोमनले कसरी धैर्य धरेर बडा मेलमिलापको साथमा बनाएको रहेछ। अनि सबै त्यो नक्सा नि परमेश्वरले दाउदलाई पहिले दिएको थियो अरे आत्माको द्वारा अनि लिखित रूपमा उनी दियो भन्दैछ। आउनुहोस् त त्यहाँदेखि यस कारण सधैँ तपाईँले यसरी प्रार्थना गर्दै गर्दै गरेर जानुभयो भने प्रभुले सहायता गर्नुहुन्छ। अनि तपाईँलाई गर्नुभयो जसको कारणले गर्दा आज हामी यहाँनिर छौँ। पहिले इतिहासमा आउनुहोस् त पहिले इतिहास पहिले इतिहासमै हुनुपर्छ 28 पहिले इतिहास 28 पहिला आत्मामा उसको नक्सा दिएको थियो अरे फेरि बादमा चाहिँ भन्छ एकदमै उसले लिखित रूपमा पनि प्रभुले दिएको थियो भन्छ 12 पद 28 को 12 पद। अनि परमप्रभुको भवनका चोकहरू चारैतिरका सबै कोठाहरू परमेश्वरको भवनका भण्डारहरू र अर्पण गरिएका वस्तुहरूका भण्डारहरूको नमुना ती सबै कुराहरूको नमुना जो उनले आत्माद्वारा पाएका थिए आफ्ना छोरा सुलेमानलाई दिए। अब तल गएर पल्टिनुहोस् कतिमा पढ्छ भन्दाखेरि यहाँनिर 18 पदमा अनि 19 पढ्दा भाइ दाउदले भने यी सब कुराहरू यस नमुनाका सबै कामहरू परमप्रभुले ममाथि आफ्नो हात राखेर लिखित रूपमा मलाई बुझाउनु भएको हो। आत्मामा फेरि केमा पनि अरे लिखित रूपमा साह्रो ठुलो त रहेछ त त्यो भवन त। आउनुहोस् त यहाँनिर यो पनि पढाउँछ आम्मा राजाले बनाएको भवन कति ठुलो होला भनेर तपाईँ र मैले पहिला विचार गर्छौँ। तर यहाँनिर साह्रो ठुलो थिएन रहेछ। आउनुहोस् त यसको लम्बाइ चौडाइ दिएको छ यहाँनिर एउटा पढिराखौँ है। अब यस्तै बेला हो यो घरिघरि यस्तो वचन आउँदैन तर आएको बेलामा हामीले पढिराख्नुपर्छ। यहाँनिर यहाँ पढौँ राजाकै किताबमा पहिला राजाको किताबमा आउनुपर्छ त्यसको बयान गरेको छ। यहाँ पहिला राजा 6 अध्यायमा पढ्दै थियो होइन 6 अध्यायको कति लम्बाइ कति रहेछ 2 पद। अनि परमप्रभुका निम्ति राजा सुलेमानले बनाएको भवन त्यसको लम्बाइ 60 हात लम्बाइ कति मात्रै रहेछ 60 हात रहेछ 90 फिट चौडा लम्बाइ। त्यहाँदेखि त्यसको चौडाइ 20 हात 20 हात करेको 30 फिट र त्यसको उचाइ 30 हात उसको 30 हात कति 45 फिट। अप्रो ठेलानी भन्ने कुरा चाहिँ ठिकै अहिले हाम्रो पनि त्यस्तै होला सानो होला कोही ठाउँ ठुलो होला तर जे होस् परमेश्वरले प्रभुको लागि घर बनाउनु दिएको छ। अब यो बनिसकेपछि
परमेश्वरको भवनलाई अर्पण गरेको कुरा गर्छ। आउनुहोस् त, परमेश्वरलाई अर्पण गर्दा त आमा परमेश्वरले त नि यो अर्पण गरेको कुरालाई परमेश्वरले एकदम ग्रहण गर्नुभएको कुरा। अनि त्यहाँ त भित्र पनि पस्न सकेन थियो। आउनुहोस् त, त्यहाँदेखि यो कुरालाई हामी प्रभुको वचनमा हामी पाउँदो रहेछौँ। यहाँ पहिला राजा मान्नु छ, यहाँनिर समर्पण हुँदा गर्दा प्रार्थना गरेको। अनि यहाँनिर हामी देख्दछौँ इतिहासमै जाउँ। इतिहासमै राम्रो कुरा अझ राम्रो प्रकारले लेखेको हुनुपर्छ। मलाई सहायता गर्नुहोस् है। छँदै अहिले इतिहास दोस्रो इतिहास छँदै भवनको समर्पण यहाँ लेखेको छ। अनि यहाँनिर समर्पण गर्दाखेरि यसरी के भयो, उसले एकदमै प्रार्थना गरेको कुरा, राजा घुँडा टेकेर प्रार्थना गरेको कुरा हामी पाउँछौँ। त्यहाँदेखिन अब त्यसको अगाडि नै कस्तो परमेश्वरले आशिष दिएको रहेछ। अघि हामीले थुप्रै गीत गायौँ नि, उनीहरूले त्यो भवन अर्पण गर्दा नि थुप्रै गीत गाएको कुराहरू गर्छ। आउनुहोस् त्यहाँदेखि 5 अध्यायमा आउनुहोस्। पहिला इतिहास, दोस्रो इतिहास 5 अध्याय, दोस्रो इतिहास 5 अध्याय। यी सुलेमानको बाचा सन्दुक प्रभुको घरभित्र ल्याएको कुरा गर्छ। अब त्यो अघि पर्दाभित्र थियो, त्यसलाई लिएर आयो अनि उसलाई त्यो ठाउँमा राखिदिइसकेपछि अब यहाँनिर हामी देख्छौँ उनीहरूले गीत गाएको कुराहरू हामी पाउँछौँ। 11 पदलाई पढ्दै जानुहोस्। अनि यस्तो भयो जब पुजारीहरू पवित्र स्थानबाट निस्केर आए, किनभने त्यहाँ उपस्थित भएका सबै पुजारीहरूले आफ्नो दलको पालन नपर्खिकनै आफूलाई पवित्र गरेका थिए। अनि लेवी गायकहरू उनीहरू सबैजना अर्थात् आसाफ, हेमान र यदुतुन, उनीहरूका छोराहरू र उनीहरूका दाजुभाइहरूको साथमा मिहिन मलमलको वस्त्र पहिरेको अवस्थामा झ्याली, सितार र वीणाहरू लिएर वेदीको पूर्वपट्टि उभिएका थिए। अब 13 पद पढ्नुहोस्। तब यस्तो भयो जब तुरै फुक्नेहरू र गायकहरू एउटै मानिस भई एउटै आवाज निकालेर परमप्रभुलाई स्तुति गरिरहेका र धन्यवाद चढाइरहेका थिए। अनि जब उनीहरूले तुरही, झ्याली र अरू बाजाहरू बजाउँदै आफ्नो स्वर उचालेर, किनभने उहाँ भला हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ भन्दै परमप्रभुको स्तुति गरिरहेका थिए, तब त्यो भवन, परमप्रभुको भवन बादलले यतिसम्म भरियो कि त्यस बादलले गर्दा पुजारीहरू सेवा गर्नलाई खडा रहन सकेनन्, किनभने परमप्रभुको महिमाले परमेश्वरको भवन भरिएको थियो। प्रभुको इच्छा अनुसार, योजना अनुसार, समयलाई पर्खेर एकदम ठिकठाक गरेर जब प्रभु घर बनाइसकेर प्रभु घरमा उनीहरूले आराधना स्तुति गर्छन्, भजन गर्छन्। परमेश्वरको केले त्यो भवन केले भन्यो अरे महिमा। आज हामीले यस्तै अनुभव गर्नुपर्छ त्यो कुरा यस अर्थमा। यसकारण प्रभुलाई धन्यवाद छ, तपाईँहरूलाई पनि प्रभुले अनुग्रह गर्नुभयो, यो भवन बनेको छ। अब हामी यस्तै आशा गर्छौँ कि हामी एउटा गीत गाउँ। परम प्रभु महिमा दिने ठाउँलाई तिम्रो भवनको निवासलाई म प्रेम गर्छु, प्रेम गर्दछु। तिम्रो भवनको निवासलाई म प्रेम गर्छु, प्रेम गर्दछु। यी कुरो मैले प्रभुलाई मागेको छु, त्यसैको नित्य गरिरहनेछु। यी कुरो मैले प्रभुलाई मागेको छु, त्यसैको नित्य गरिरहनेछु। सुन्दरता हेर्न जीवनभरि त्यहाँ पाऊँ। सुन्दरता हेर्न जीवनभरि त्यहाँ पाऊँ। यति नै। अब यसो गरे दाउद के अरे
सोलोमनले घुँडा टेकेर परमेश्वरलाई प्रार्थना गरेको कुरा आउनुहोस् त त्यहाँदेखिन दोस्रो इतिहास 6 पढिनुहोस् त्यहाँदेखिन 12 र 13 पद। तब तिनी इजरायलको सारा समुदायको सामु जो परमप्रभुको वेदीको अघिल्तिर उभिए र आफ्ना हातहरू फैलाए। त्यहाँदेखि किनकि सुलेमानले 5 हात लम्बाई 5 हात चौडाई र 3 हात उचाइ भएको एउटा पित्तलको मञ्च बनाएर त्यसलाई चोकको बीचमा राखेका थिए। त्यहाँदेखि अनि त्यसमाथि तिनी खडा भए इजरायलको सारा समुदायको सामु आफ्ना घुँडा टेके र स्वर्गतिर आफ्ना हात फैलाए। अब परमेश्वरलाई प्रार्थना गर्छ है। अब यो लामो नजाउँ, एकदम प्रार्थना गरिसकेपछि अब यहाँ बन्द तल आउनुहोस् दाइकेला 7देखि 1 पदलाई पढ्नु 7देखि 1 पद। अनि जब सुलेमानले प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो अनि त्यसले त्यो होम बलि र ती बलिहरू भस्म पार्यो अनि त्यो भवन परमप्रभुको महिमाले भरियो। अघि भने स्तुति गाउँदा परमेश्वर महिमाले भरिएको थियो। अब झन् प्रार्थना गरिसकेपछि फेरि बलिदान चढाएको कुरा त आगोले भस्म गरिदियो अरे। अनि परमेश्वरको भवन केले भनिदियो अरे? महिमा महिमा। किन यो कसैको महिमा हुँदैन? यो भवन कसको महिमा हुनुपर्छ? अब हामीले के दिएको होला तर त्यो हाम्रो महिमा हुनु हुँदैन। त्यहाँ हामीले सुन दिएको होला, हामीले चाँदी दिएको होला, कुनै के पनि ल्याएर राखिदिएको होला, तर त्यहाँ हाम्रो महिमा हुनु हुँदैन। कसको महिमा हुनुपर्छ? खालि प्रभुको। त्यो उसको महिमाको लागि हो। त्यहाँ कसैको नाम राख्नलाई होइन। त्यहाँ पुरा सफा कुरा। यहाँ के भन्दैछ? अब तल गएर अब परमेश्वरले उत्तर दिन्छ भन्छ। परमेश्वर देखा पर्छ मेरो दाइले प्रार्थना सुनेको छु। यो भवनलाई नि मैले त एकदमै के गरेको छु? पवित्र पारेको छु। अब सधैँभरि मेरो नाम त्यहाँ राख्छु भन्छ त परमेश्वरले। अब दोस्रो इतिहास साथै यो पाठ लामो छ है। तपाईँले घरमा पढ्नु होला। म त एकदम छोटकरीमा जाँदैछु। यो कुरा कता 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 टिप्दै बुढो मान्छे बिर्सिँदैछु कतिवटा भाइलाई सहायता माग्दैछु हो पद बताऊ भनेर 12 पदलाई पढ्नु। अनि परमप्रभु राति सुलेमान कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो मैले तिम्रो प्रार्थना सुनेको छु अनि यो ठाउँ मैले आफ्ना निम्ति बलि चढाउने भवनको रूपमा चुनेको छु। हेर मैले पानी नपरोस् भने आकाश बन्द गरे भने वा मैले देशलाई स्वाहा पार्न भने सलह र आज्ञा गरे भने वा मेरो प्रजाको बीचमा महामारी पठाए भने मेरो नामले कहलाइएका मेरा जनहरूले आफूलाई नम्र तुल्याएर प्रार्थना गरे र मेरो चेहराको खोजी गरे अनि आफ्ना दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु र उनीहरूको देशलाई निको पारिदिनेछु। कस्तो राम्रो कुरा गर्छ 15 र 16 पदमा फेरि पढ्नुहोस् न। किनभने अब यस ठाउँमा गरिने प्रार्थनाहरूप्रति मेरा आँखाहरू खुल्ला रहनेछन् र मेरा कानहरूले ध्यान दिनेछन्। किनभने अब यहाँ मेरो नाम सदा सर्वदा रहिरहोस् भनेर मैले यो भवन चुनेको र पवित्र पारेको छु अनि मेरा आँखाहरू मेरो हृदय नित्य यही रहिरहनेछ। कस्तो दामी कुरा। सधैँ प्रभुले के राख्नुहुन्छ अरे? आफ्नो आँखा, आफ्नो के भने उसको हृदय पनि। कहिले चाहिँ मानिसहरूले आएर मलाई प्रार्थना गर्छ, कहिले चाहिँ मलाई बिन्ती सुनाउँछ, म कान खुला राखेर म उसको उत्तर दिन्छु भनेर प्रभुले प्रतिज्ञा। अब कुरा आउँछ के कुरा आउँछ भन्दाखेरि नयाँ नियममा चाहिँ परमेश्वरको भवन यति लामो, यति चौडा, यति अग्लो भनेको कुरै होइन। न्यू टेस्टामेन्ट साइलेन्स कुनै घरको बयान गरेको छैन, तर अर्कै घरको कुरा गर्छ बाइबलले। सोलोमनको समयमा त्यो भवन बनाउँदा ढुङ्गाहरूलाई काठहरूलाई प्रयोगमा ल्याएको कुरा गर्छ भने अहिले पनि न्यू टेस्टामेन्ट चर्च मण्डली चाहिँ कसरी बनिन्छ त्यो कुरा गर्छ। घरको चाहिँ कुरा गर्दैन है। पहिला कति हजार बाँचेको भन्छ? लगभग
बत्तिसमा पहिलोचोटि लिँदा कतिले लगभग 3000, त्यसको बादमा कतिले 5000, त्यसको बादमा भिडका भिड। कत्रो चाहिँ हामीले विचार गर्नुपर्ने, कत्रो चाहिँ भवन बनाउनु पर्यो, गाह्रो चाहिँ होइन। तर बाइबलले कहीँ पनि इफिसिस मण्डलीको यत्रो भवन थियो, कुरिन्थीको मण्डलीको यत्रो भवन थियो, गलातीको मण्डलीको यत्रो भवन थियो भन्ने कुरा गरेको छैन। तर अर्कै भवनको कुरा गर्छ, त्यसले बडा गजबको छ, बडा गजबको छ बाइबलले। अब अहिलेको चाहिँ स्पिरिचुअल हाउसको कुरा गर्छ, आत्मिकी घरको, आत्मिकी ढुङ्गाले बनेको घरको कुरा गर्छ। त्यो चाहिँ अस्ति चाहिँ फिजिकल बनाउने, भौतिक होइन। ढुङ्गा कति लम्बाइ बिर्सिरहेको, 10 हातको भनेपछि कति 15 फिट लामो, 12 फिट के चौडाको ढुङ्गाहरू। अब तपाईँ र म पनि याद गरौँ, आत्मिकी ढुङ्गा मिलेर बनेको घरको काम। उनीहरूको त्यो ढुङ्गामा गडबडी थिएन भने अहिले पनि हामी आत्मिकी ढुङ्गाहरूमा पनि के हुनु हुँदैन, गडबडी हुनु हुँदैन, टक मिल्नुपर्छ, टक कुरा के हो त? के अरे पत्रसको किताबमा यो कुरा ठिक छ। हामीलाई कोही ठुलो घर दिन्छ, ठिकै छ, सानो कम्पाउन्ड छ, ठिकै छ, बुझ्दैन एकदमै। तर याद गर्नु, त्यो कम्पाउन्डको लागि झगडा छैन, त्यो बिल्डिङको लागि झगडा छैन। तर हाम्रो आत्मिकी ढुङ्गा चाहिँ टक के गरेको हुनुको छ? हारुन भाइ हो, मिलेको बाइबलले कुरा गर्दैछ। यो भवनको पछाडि छ प्रभु, हाम्रो ठुल्ठुलो भवनको पछाडि छैन, दामी भवनको पछाडि छैन। तर त्यो भवनभित्र बस्ने मान्छेको दामी छ कि छैन, त्यो आत्मिक ढुङ्गाहरूको मिलेको छ कि छैन, यिनीहरूको मन मिलेको छ कि छैन, त्यो पो हेर्दैछ। त्यो सानो होस् न, तर मन मिलेको छ त कस्तो राम्रो हुन्छ। सुनको थैला हातको मैला के गर्नु भन्दाखेरि सागर र सिस्नो खाएको बेस। अनि कविहरूले त त्यसो भन्छ नि त, प्रभुलाई नपाएको कवि। त्यो कविको नाम किन लिँदा पनि नोक्सान छैन, लक्ष्मीप्रसाद देवकोटा हो। आखिरी घडीमा नि प्रभु यीशु मसीहको विषयमा सुनेको थिएँ। उसले के भन्छ आखिरी घडीमा लेख्दाखेरि, शून्य सनी शून्य बिराए, ईश्वर छैन भने लेखे सोचे, लेखे, तर अन्त्यमा एक ईश्वर रहेछ, त्यो चाहिँ ख्रिस्ट बनेर मऱ्यो। प्रभुको लोकहरूले उसलाई सम्झाएको, तर अहिले अर्कै शब्द लाग्छ, लेखे सोचे ईश्वर छैन। अन्त्यमा बुझे ईश्वर एक रहेछ, को रहेछ? यीशु ख्रिस्ट। मन मिल्यो त त्यसो सागर सिस्टो खाएको त्यसो के आनन्द। तर मनै मिलेको छैन क्या, खाऊ न रात दिन कुनी के मासु त, कुनी के मासु त, कुनी के कुनी के, तर मनै मिलेको छैन। मन मिलेको छ, आत्मिक ढुङ्गाहरू त मिलेर बस्नु छ। पत्रसको पत्र स्पिरिचुअल हाउसको कुरा गर्छ, आत्मिक घर। अरू कुनै कुरा गर्दैन। गलातीको मण्डलीको यत्रो ठुलो थियो अरे, कुरिन्थीको त्यस्तो थियो अरे, कुरिन्थीको यस्तो थियो भन्दैन। तर यहाँ पत्रसले चाहिँ कुरा गर्छ, आत्मिकी घरको कुरा गर्छ, आत्मिकी ढुङ्गाको कुरा गर्छ। आज यस्तै ढुङ्गाहरू, के नाम? चियाघरको नाम हाम्रो प्रिय दाजुले दिनुभएको डुलोस भनेको के अरे? कस्तो सेवक? घमण्डी? कस्तो दास? नम्र दास। यो पृथ्वीमा के नम्र, माथि गरेर के अरे? मालिक। यहाँ चाहिँ पृथ्वी चाहिँ मालिक भने माथि गरेर के भयो?